भन्ने विषयको हामी सबैलाई ठुलो क्युरियोसिटी थियो। अनि सडकमा बसेर आन्दोलन गर्न सजिलो छ, तर त्यसलाई एक्चुअली राजनीतिक नीतिमा रूपान्तरण गर्नको लागि त कुनै न कुनै पार्टीमा लागेर नेतृत्वसँग लडाइँ गरेर र नीति बनाउने काममा जसरी पनि लाग्नुपर्छ भन्ने रियलाइजेसन हामी मध्ये केही साथीको यहाँ ऊर्जा हुनुहुन्छ, संविधान हुनुहुन्छ, लुजा हुनुहुन्छ, न्यू वेभका साथीहरू हुनुहुन्छ, मोनिका र रिजन पनि पछिसँगै जोडिनुहुन्छ, अनुषा पनि हुनुहुन्छ, मोनिषा हुनुहुन्छ भने आश गर्ने हामी चाहिँ यो राजनीतिक यो सडकको आन्दोलनलाई राजनीतिक आन्दोलनमा रूपान्तरण कार्यक्रममा छु भनेर जोडिएका छौँ। हामीले सिक्न धेरै छ, तर हामीसँग केही नयाँ आइडियाहरू पनि छन्। हाम्रै साथीहरूले लिएका आइडियाको कारणले ठ्याक्कै डबल भोटर रेजिस्ट्रेसन हुन सफल भयो। सो युवा यदि त्यो ठाउँमा पुगिसक्यो भने चाहिँ केही न केही नयाँ दृष्टिकोण लिएर आएर केही न केही नयाँ परिवर्तनहरू चाहिँ लिएर आउँछ भन्ने चाहिँ हामीले एउटा एकदमै ज्वलन्त उदाहरण पनि देखिसकेका छौँ र यसको लागि चाहिँ हामी कन्टिन्युसली लड्छौँ। तर मलाई लाग्छ यो पार्टीमा हामी लड्नु पर्दैन, हामी सहकार्य र सहनेतृत्व गरेर चाहिँ हामी अगाडि